शेरबहादुर देवा नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो त्यही अध्यादेशको जगमा दुईवटा नयाँ पार्टी जन्मिएको छ नेकपा एमाले र जसपा विभाजनकै लागि सरकारले अध्यादेश ल्याएको आरोप लागेको छ र अब ती दुवै दल विभाजन भएपछि उक्त अध्यादेश निष्क्रिय बनाउने चर्चा सुरु भएको छ एक रिपोर्ट सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ एक गते राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरिन् अघिल्लो दिन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो यसपटक अध्यादेश जारी गर्नुको मुख्य लक्ष्य नेकपा एमालेबाट माधव कुमार नेपाललाई अलग गिन सहज होस् भन्ने थियो उता जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवले पाएपछि दलविहीन बनेका महन्त ठाकुरलाई पनि अध्यादेशको आवश्यकता थियो दुवै पक्षलाई नयाँ दल दर्ताका लागि अनुकूल हुने गरी सरकार ले बीस प्रतिशत केन्द्रीय सदस्य वा सांसदको समर्थन भए पुग्ने व्यवस्था राखेर रा अध्यादेश ल्याएको थियो सोही अध्यादेशको जगमा टेकेर नेकपा एमालेबाट अलग भएका माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट प्रमाण पत्र पाइसकेको छ बुधबार राति आयोगले उक्त दललाई मान्यता दिएको हो त्यसै गरी बुधबार नै जनता समाजवादी पार्टी जसपा विभाजन गरी महन्त ठाकुरले बनाएको लोकतान्त्रिक समाजवादी पार्टीले पनि मान्यता पाएको छ दुवै दलले आयोगबाट प्रमाणपत्र पाएसँगै अहिलेका लागि दल विभाजन सम्बन्धी अध्यादेशको काम सकिएको छ तर यसअघि कुनै दलबाट अलगिएर नयाँ दल, नया दल बनाउनका लागि केन्द्रीय समिति र संसदीय दलमा चालिस प्रतिशत पुर्याउनु पर्ने प्रावधानलाई खुम्च्याएर यसपटक केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एउटामा बीस प्रतिशत सङ्ख्या मात्रै पुर्याए हुने व्यवस्था कायम गरिएको थियो यो प्रावधान रहेसम्म अब अरू दल पनि विभाजन हुन सक्ने खतरा देखिएको छ त्यसैले सरकारले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश खारेज गर्ने तयारी गरिरहेको बुझिएको छ कानूनविदहरूले पनि अध्यादेश खारेज गर्न मिल्ने बताएका छन् विगतमा पनि केही ओलीले ल्याएको सोही अध्यादेश राष्ट्रपति मार्फत खारेज गराएका थिए खारेज भए पनि यस बीचमा दर्ता भएका नयाँ दलहरूलाई कुनै असर नपर्ने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ बताउँछन् अध्यादेश बहाल रहेको बेलामा यदि पार्टी दर्ता भएर चाहिँ चाहिँ त्यसले मान्यता पायो भनेर संवैधानिक निकायमा चाहिँ नियुक्ति गरिएको थियो नि त त्यो अध्यादेशको विरु विरुद्धमा सभामुखै मुद्दा परेको छ होइन त्यसो भए हुनाले के हो भने खै पद त गएको छैन मुद्दा पर्दैमा पद जानु पनि जान्न होइन त्यसैले चाहिँ त्यो अध्यादेश बहाल रहेको बेलामा त्यस त्यसले कानुनी हैसियत प्राप्त गर्छ त्यो अध्यादेश ठिक थियो कि बेथिक हो त्यो जो दोस्रो कुरो भयो तर त्यो बहाल रहेको बेलामा त्यसले कानुनी हैसियत प्राप्त गर्ने भाव हुनाले त्यो चाहिँ पार्टी दर्ता त्यसले मान्यता पाउँछ अहिलेकै खुकुलो अवस्था रहिरहे सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेस पनि नफुट्ला भन्न सकिँदैन चौधौं महाधिवेशन र सरकारमा सहभागी मन्त्रीको विषयमा कङ्ग्रेसभित्र विवाद बढ्दै गएको छ त्यसैले पनि आफ्नै पार्टीलाई फुटाउनबाट जोगाउन प्रधानमन्त्री देउबा अध्यादेश खारेज गराउने रणनीतिमा छन् त्यसै गरी विभाजनको जोखिममा रहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि अध्यादेश खारेज गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेको बुझिएको छ